नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। विरोधकै बीच संवैधानिक आयोगका 32 जना पदाधिकारीको शपथ। अख्तियारका आयुक्त गणेश जोशीद्वारा राजीनामा। आज शपथ लिनलाई काम गर्न रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट। सृजनात्मक आन्दोलन छाडेर दलहरू फेरि बन्द हडतालमा, जनजीवनमा असर पार्ने भन्दै चौतर्फी विरोध। चुनावका लागि निर्वाचन आयोगद्वारा सरकारसँग 7 अर्ब 7 करोड रुपियाँ बजेट माग, मित व्यय भएर खर्च गर्ने भनाई। म्यानमारकी नेत्री आङ सान सूची विरुद्ध अभियोग दर्ता, आयात निर्यात कानून तोडेको र गैर कानूनी रूपमा सञ्चार उपकरण कब्जा गरेको आरोप। र राष्ट्रिय महिला फुटबलमा त्रिभुवन आर्मी र विराटनगर महानगरपालिका विजयी। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। विभिन्न संवैधानिक आयोगमा सिफारिस भएकाहरूले आज शपथ लिएका छन्। बिहान राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आयोगका अध्यक्षमा सिफारिस भएकाहरूलाई शपथ गराउनु भएको हो। यस्तै सदस्यहरूलाई सम्बन्धित आयोगका अध्यक्षहरूले शपथ गराएका छन्। 45 जना सिफारिस भए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा प्रेम राई, आयुक्तमा जयबहादुर चन्द, मानव अधिकार आयोगको अध्यक्षमा तपबहादुर मगर सहित आज 32 जना पदाधिकारीले मात्रै शपथ लिएका छन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्निप्रसाद सापकोटा भने उपस्थित हुनु भएन। प्रधानमन्त्रीले एक लौटी निर्णय गरेको र प्रक्रिया पूरा नै नगरी शपथ गराएको भन्दै उहाँहरू उपस्थित नहुनु भएको हो। संवैधानिक परिषदले सिफारिस गर्ने, संसदीय सुनवाई समितिले अनुमोदन गर्ने र राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। तर संसदीय सुनवाई समितिमा प्रस्ताव नै नगरी शपथ गरिएको भन्दै विरोध भएको छ। सरकारले नियुक्ति सिफारिस गरेर संघीय सदनमा जानकारी पठाएकोमा संसदीय सुनवाईको लागि प्रतिनिधि सभा भङ्ग भइसकेकोले सुनवाई सम्भव नभएको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले हिजो अस्ति नियुक्ति फिर्ता गर्नुभएको थियो। यसैबीच आज पद तथा गोपनीयताको शपथ लिएका संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीलाई कामकाज गर्न रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै संविधान विपरीत रहेको, परिषदका 6 मध्ये 3 जना बसेर निर्णय गर्न नमिल्ने र संसदीय सुनवाई बिना नै आयोगहरूमा नियुक्तिको परिकल्पना संविधानले नगरेको भन्दै सर्वोच्चमा रिट दायर गर्नुभएको हो। आज संवैधानिक निकायका 32 जना प्रमुख तथा पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त गणेशराज जोशीले राजीनामा दिनुभएको छ। उहाँले आज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राजीनामा दिनुभएको हो। उहाँको राजीनामा स्वीकृत भइसकेको राष्ट्रपति कार्यालयले जनाएको छ। चैतसम्मको कार्यकाल रहे पनि जोशीले 2 महिना अघि नै राजीनामा दिनुभएको हो। यसअघिका प्रमुख आयुक्त नवीन घिमिरेले अवकाश पाएपछि कार्यवाहक प्रमुख आयुक्तको जिम्मेवारीमा रहनुभएका जोशीले राजीनामा दिनुको कारण खुलाउनु भएको छैन। तर आफूभन्दा कनिष्ठ रहेका प्रेम राईलाई सरकारले प्रमुख आयुक्तमा नियुक्त गरेपछि उहाँले असन्तुष्टि जनाउनु भएको बुझिएको छ। अख्तियारको प्रमुखमा प्रेम राईको नाम सिफारिस गर्ने बेलामा नै गणेशराज जोशीले घुमाउरो पारामा आफ्नो असन्तुष्टि रहेको कुरा प्रधानमन्त्री ओली समक्ष पुर्याउनु भएको स्रोतले बताएको छ। यसैबीच नेपाली कांग्रेसले संसदीय सुनवाई बिना नै संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्नुलाई सरकारको सर्वसत्तावाद उन्मुख प्रवृत्तिको श्रृङ्खलाको संज्ञा दिएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको सर्वसत्तावाद उन्मुख प्रवृत्ति विरुद्ध कांग्रेसले संघर्षका कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। एकपछि अर्को संवैधानिक व्यवस्थालाई उल्लङ्घन गर्दै सरकार संविधानलाई विखण्डित गर्ने यात्रामा अघि बढेको शर्माको भनाइ छ। उहाँले संवैधानिक परिषद सम्बन्धी विश्वव्यापी व्यवस्थालाई उल्लङ्घन गर्दै अध्यादेश ल्याउँदा नै आफूहरूले असहमति जनाएको र अध्यादेश फिर्ता नगरिकन हुने कुनै पनि बैठकमा प्रमुख प्रतिपक्षी दलका नेताको सहभागिता नरहने कुरा निर्णयका साथ गरेको स्मरण गराउँदै सरकारले पार्टीभित्रको आन्तरिक द्वन्द्व र 2/3 दम्भका कारण संविधानलाई विखण्डित गर्ने काम गरेको आरोप लगाउनुभयो। सृजनात्मक आन्दोलन छाडेर दलहरू फेरि पनि बन्द हडताल र सडक कब्जामा फर्किएका छन्। पछिल्लो समय सडक नै कब्जा गरेर आमसभा र र्याली निकाल्दै आएका सत्तारूढ सहितका दलले बन्द हडतालका कार्यक्रम घोषणा गर्न थालेका छन्। आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले भोलिको लागि देशव्यापी आम हडतालको घोषणा गरेको छ। संसद विघटनको विरुद्धमा आन्दोलन गर्दै आएको प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले एक लौटी रूपमा संवैधानिक निकायमा नियुक्ति गरेको भन्दै भोलि हडतालको घोषणा गरेको हो।
आज केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको पत्रकार सम्मेलनमा स्थायी कमिटी सदस्य पम्फा भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीको मनपरी र निरङ्कुशता बढ्दै गएकोले त्यसलाई रोक्न हडताल गर्नु परेको बताउनुभयो। यातायात, उद्योग, कल कारखाना, शैक्षिक संस्था लगायत सबै क्षेत्र भोलि बन्द हुने भूषालले जानकारी दिनुभयो। तर अत्यावश्यक सेवा भने चल्नेछन्। त्रिवीका धेरै तहका परीक्षा चलेकोले परीक्षा केन्द्र र परीक्षा दिन जाने विद्यार्थीका साधनलाई भने नरोकिने भूषालले बताउनुभयो। भोलिको हडतालको चौतर्फी विरोध भइरहेको छ। यसैबीच नेकपाको केपी शर्मा ओली समूहले काठमाडौँ उपत्यकामा मोटरसाइकल र्याली निकालेको छ। पर्सि गर्न लागेको बृहत आमसभालाई लक्षित गर्दै आज ओली समूहले मोटरसाइकल र्याली निकालेको हो। ओलीको तस्बिर गाडीमा राखेर निकालेको र्याली बालकुमारी पुलबाट सुरु भएर सादो बाटो, लगनखेल, जाउलाखेल, थापाथली, त्रिपुरेश्वर, जमल, नारायणहिटी, कमलपोखरी, गौशाला हुँदै 3 कुनेमा पुगेर सकिएको थियो। संसद विघटनको बचाउ गर्दै आज पनि सरकारी वकिलहरूले सर्वोच्च अदालतमा बहस गरेका छन्। संसद विघटनको विरुद्धमा सर्वोच्चमा परेका 13 वटा रिटमाथि अस्ति सोमबारदेखि रिटको विपक्षमा अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको पक्षमा महान्यायाधिवक्ता सहित सरकारी वकिलहरूले बहस गरेका हुन्। बहसको क्रममा न्यायाधीशहरूले प्रधानमन्त्रीलाई संविधानको कुरा कुन धाराले संसद विघटनको अधिकार दियो, पार्टीभित्रको विवादलाई संसदसँग जोडेर किन हेर्ने, चुनाव भएपछि स्थिरताको के ग्यारेन्टी छ लगायतका प्रश्न सोधेका छन्। आज अधिवक्ता सुशील पन्तले संविधानको धारा 85 अनुसार प्रधानमन्त्रीले संसद विघटनको अधिकार प्रयोग गरेको बताउनु भएको छ। उहाँलाई न्यायाधीश अनिल कुमार सिन्हाले संविधानमा नलेखिएका कस्ता कस्ता अधिकार प्रधानमन्त्रीलाई दिएको छ उदाहरण दिनुस् भनेर सोध्नु भएको छ। बहस भोलि पनि चल्नेछ। यसैबीच सर्वोच्च अदालतले अवहेलना मुद्दामा नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले अदालतको विषयमा विराटनगरको आमसभामा बोलेका विषयमा 7 दिनभित्र आफै लिखित जवाफ पेश गर्न प्रचण्डलाई आदेश दिएको हो। प्रचण्डले सर्वोच्च अदालतले केपी शर्मा ओलीको निरङ्कुश कदमलाई साथ दिएमा लाखौं नागरिक सडकमा उतार्ने अभिव्यक्ति दिनुभएको थियो। उहाँको अभिव्यक्ति विरुद्ध अधिवक्ता समीर हायुले सर्वोच्च अदालतमा अवहेलना को मुद्दा दर्ता गराउनु भएको थियो। सर्वोच्चले यसअघि प्रधानमन्त्री केपी शर्मा ओली र 4 जना पूर्व प्रधान न्यायाधीशलाई पनि अवहेलना मुद्दामा आफै अदालतमा उपस्थित हुन आदेश दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सुकुम्बासी समाधान गर्ने सरकारको प्रयासमा अवरोध सिर्जना गर्ने काम भएको आरोप लगाउनु भएको छ। भूमिहीन सुकुम्बासी संगठन केन्द्रीय कमिटिले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय भेलामा प्रधानमन्त्री ओलीले नेकपाको अर्को समूहका नेताले सुकुम्बासी समस्या समाधान गर्ने सरकारको प्रयासमा बाधा पुर्याएको दावी गर्नुभएको हो। उहाँले भूमि व्यवस्था समाधान हुन नदिने नेताले पार्टी छाडेर गएपछि मात्रै आयोगले काम थालेको बताउनुभयो। यसैबीच नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने बताउनु भएको छ। बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय संघर्ष समितिको तेस्रो राष्ट्रिय भेलामा अध्यक्ष प्रचण्डले बहिर्गमित तथा स्वैच्छिक अवकाशमा परेका पूर्व जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने बताउनु भएको हो। उहाँले जनमुक्ति सेनाका सबै तहका कमान्डरलाई पार्टीमा सम्मानजनक रूपमा समायोजन गर्ने नीतिगत निर्णय आफूले गरेको भए पनि तल्लो तहसम्म उचित जिम्मेवारी पाए नपाएको फलोअप नगरेर गल्ती गरिएको भन्दै आत्मालोचना समेत गर्नुभयो। अध्यक्ष प्रचण्डले जनमुक्ति सेनाको सम्मानमा जनयुद्धका कमान्डरहरूलाई उपराष्ट्रपति, सभामुख तथा मन्त्री बनाएको पनि स्मरण गराउनुभयो। आउँदो वैशाखमा घोषणा भएको चुनावका लागि निर्वाचन आयोगले सरकारसँग 7 अर्ब 7 करोड 94 लाख रुपियाँ बजेट मागेको छ। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन सञ्चालन आर्थिक कार्यविधि 2077 र निर्वाचन सञ्चालन र व्यवस्थापनका लागि आवश्यक पर्ने रकम 7 अर्ब 7 करोड 94 लाख रुपियाँ निकासाका लागि अर्थ मन्त्रालयमा पत्राचार गरेको जानकारी दिएको छ। कोरोना महामारीको समयमा चुनाव सञ्चालन र व्यवस्थापन गर्नुपर्ने हुँदा खर्च धेरै लाग्ने भए पनि विगतका चुनावमा भएका खर्चभन्दा मितव्ययी हुने गरी चुनावको तयारी गरिएको आयोगले जनाएको छ। यसअघि अर्थमन्त्री विष्णु पौडेलसँग भएको छलफललाई आधार मानेर चुनाव सञ्चालन र व्यवस्थापन सम्बन्धी आवश्यक न्यूनतम कार्यहरूका लागि मात्र बजेट माग गरेको आयोगले जनाएको छ। विगतका चुनावमा प्रयोग गरी अहिले मौजातमा रहेका मतपेटिका लगायतका विभिन्न उपकरण र गाडी मर्मत गरी प्रयोग गर्ने व्यवस्था गरिएकाले नयाँ सामग्री, उपकरण र गाडी खरिद गर्ने रकम बजेटमा समावेश गरिएको छैन। आयोगले कोरोना महामारीबाट बच्ने सुरक्षा सतर्कताका लागि आवश्यक पर्ने न्यूनतम सुरक्षा व्यवस्थाका लागि 37 करोड 41 लाख रुपियाँ प्रस्ताव गरेको छ। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले विरोधकै बीच संवैधानिक आयोगका 32 जना पदाधिकारीको शपथ, अख्तियारका आयुक्त गणेश जोशीद्वारा राजीनामा, सृजनात्मक आन्दोलन छाडेर दलहरू फेरि बन्द हडतालमा, चुनावको लागि निर्वाचन आयोगद्वारा सरकारसँग 7 अर्ब 7 करोड रुपियाँ बजेट माग लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। अपराधिक गतिविधिमा संलग्न रहेको भन्दै सरकारले नेत्र विक्रम चन्द विप्लव समूहलाई 2075 सालको फागुन 28 गते प्रतिबन्धको घोषणा गर्यो। तर अहिले सरकार विप्लव समूह सहित पूर्व माओवादीका केही समूहसँग नजिकिन खोजेको देखिएको छ। प्रतिबन्धित विप्लव समूहका एकजना नेता हेमन्द्र प्रकाश ओली अहिले नखु कारागार थुनामा हुनुहुन्छ। केही दिन अघि खानेपानी मन्त्री मणि थापाले विप्लव नेतृत्वको नेकपा समूहका नेता ओलीलाई कारागारमै गएर भेट्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। यसै विषयमा साथी टेकमान साक्यले मन्त्री थापालाई विप्लव समूहसँग औपचारिक रूपमै वार्ताको सुरुवात गर्न लाग्नु भएको हो भनेर सोध्नु भएको छ। हेमन्त प्रकाश ओलीको कुरा अनुसार चाहिँ यदि सरकारले वातावरण बनायो भने हामी वार्तामा आउन तयार छौँ, तर सरकारले चाहिँ विश्वासयोग्य वातावरण बनाउनु पर्छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। सरकारले विप्लव समूहको नेकपालाई प्रतिबन्ध लगाएको हिसाबले पनि तपाईले गएर भेट्नुमा अलिकति अर्थपूर्ण रूपमा हेरिएको छ। यसलाई छलफलमा के कुराकानी गर्नुभयो? उहाँ बस्ने रुममै गएर भेटे हो हैन। उहाँ मेरो पुरानो साथी भएको हिसाबले र मैले चाहिँ अब मूलधारमै आएर काम गर्ने सोच्नुहोस्, प्रतिस्पर्धामै आएर काम गर्ने सोचौँ, मैले त्यहाँ के सहयोग गर्न सकिन्छ भनेको हो। र उहाँहरू पनि चाहिँ अब वार्तामा आउन तयार जस्तो देखिन्छ। अब 2075 को फागुन 15 गते चाहिँ सरकारले प्रतिबन्ध लगाउने घोषणा गर्यो र अहिले चाहिँ नेकपा भित्रको विवाद पनि उच्च बिन्दुमा पुगेको अवस्थामा चाहिँ विप्लव नेतृत्वको नेकपाका नेताहरूसँग भेट्नुको अर्थ के हो? हैन, अब हाम्रो आगामी निर्वाचन हुँदैछ। निर्वाचनमा सबै राजनीतिक दलहरूले निर्वाचनमा चाहिँ सहभागी हुने अवसर प्रदान गरौँ। अब देश द्वन्द्वबाट देश अगाडि बढ्न सक्दैन। देशमा सबै पोलिटिकल पार्टीहरूले राष्ट्र निर्माणको बाटोमा अगाडि बढाउनु भन्ने हाम्रो मूल उद्देश्य हो। अब प्रधानमन्त्री ओली चाहिँ पछिल्लो समय चाहिँ पूर्व माओवादीका केही समूहसँग चाहिँ सकारात्मक रूपमा अगाडि बढिरहनु भएको देखिन्छ। प्रचण्ड नेपाल समूह औपचारिक रूपमा अर्कै समूहमा विभाजित भइसकेपछि प्रधानमन्त्री र सरकारले विप्लवको साथ रोजेको हो। कसैको साथ चाहिँ अहिले प्रधानमन्त्रीलाई धेरै नै आवश्यकता छ भन्ने कोणबाट भन्दा रुलिङ पार्टी र सरकारमा भएको नाताले देशका सबै राजनीतिक दलहरूलाई एउटा समान व्यवहार गर्ने, त्यसमा पनि संविधान भन्दा बाहिर रहेका दलहरूलाई पनि एउटा कन्फिडेन्समा ल्याउने कुरा चाहिँ स्वयं सरकारको पनि एउटा दायित्व हो र स्वयं सरकार अभिभावक हो। त्यो हामीले अभिभावकको त निभाउन खोजेका हौँ। यसअघि सरकारले विप्लव समूहप्रति कठोर निर्णय गरेर अगाडि बढ्ने नीति लिएको सरकारले चाहिँ अहिले चाहिँ लचिलोपन देखाउनुका पछाडि केही न केही रहस्य त लुकेको हुन सक्छ नि, हैन? अनि त्यो त उहाँहरूलाई मूलधारमा ल्याउनु पर्छ भन्ने चाहिँ नै यसको मूल रहस्य हो के। तर त्यो कुरा चाहिँ हामीमा भर पर्दैन। विप्लव नेतृत्वको नेकपाले कसरी सोच्छ भन्ने कुरा उहाँहरूको कोर्टमा चाहिँ बल उहाँहरूको कोर्टमा छ। अब हामीले सहजीकरणको भूमिका खेल्न सक्छौँ। भूमिगत राजनीति, द्वन्द्वको राजनीति छोड्नुपर्छ। हिजो हामी माओवादीहरूले पनि छोडेर आयौँ, त्यही बाटोमा आउनुपर्छ भन्ने चाहिँ हाम्रो उहाँहरूलाई अनुरोध हो। उनीहरू आउने सम्भावना कतिको देख्नु भएको छ? हैन, नेपालको राजनीतिमा उहाँहरू यहाँ आउनुपर्छ र सम्भावना धेरै सम्भावना छ। विप्लव लेभलको नेताले आएर विकास र समृद्धिको यात्राको पनि उहाँहरूले नेतृत्व गर्नको निम्ति उहाँहरू तयार हुनुपर्छ। अब भूमिगत राजनीति, द्वन्द्वको राजनीतिले देशलाई हामी कसैलाई पनि काहीँ पुर्याउँदैन। उहाँ हुनुहुन्थ्यो खानेपानी मन्त्री मणि थापा। विप्लव समूहसँग वार्ताको तयारीका बारेमा जानकारी दिँदै यसअघिको समाचारमा विप्लव समूहका नेता हेमन्त प्रकाश ओली हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौं। नेपाल दर्पणमा फेरि खबरकै सिलसिला। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ 2 करोड रुपियाँ धरौटीमा रिहा हुनु भएको छ। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा ल्याएको मुद्दामा विशेष अदालत काठमाडौँले आज गुरुङलाई 2 करोड रुपियाँ धरौटीमा रिहा गरेको हो। गएको फागुन 23 गते नै अदालतमा उपस्थित हुन आदेश दिए पनि गुरुङ आज मात्रै उपस्थित हुनु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दा अनुसार मिनबहादुर गुरुङका परिवारका छोराछोरी, बुहारी र भाइ जग्गा कारोबारमा संलग्न थिए। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले आयात गरेको 6250 मेट्रिक टन रासायनिक मल
नलाग्ने गरी भिजेको छ। गएको भदौ 6 गते वीरगञ्जको सुखा बन्दरगाह भन्सार कार्यालयमा आएको 6,600 मेट्रिक टन मलमध्ये 28 करोड रुपियाँ मूल्य बराबरको 6,250 मेट्रिक टन मल भिजेर काम नलाग्ने भएको हो। मल पानीले भिजेर डल्ला परेकोले 5 महिना बितिसक्दा पनि भन्सार जाँच पास हुन सकेको छैन। मल काम नलाग्ने भएपछि यसको जिम्मेवारी कर्पोरेसनले लिन नसक्ने क्षेत्रीय प्रबन्धक अमोज लामिछानेले बताउनुभयो। पानी जहाज मार्फत भारतको कोलकाता बन्दरगाहमा ल्याइ पुर्याइएको र त्यहाँ राखिएको बेला असार साउन महिनातिर बंगालको खाडीमा आएको आँधीका कारण मल भिजेको हुन सक्ने प्रमुख लामिछानेले बताउनुभयो। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कर्णाली प्रदेश सरकारले सेवा प्रवाहलाई प्रभावकारी तथा विकास निर्माणका कामलाई चुस्त बनाउन मन्त्री तथा कर्मचारीसँग गरेको कार्य सम्पादन सम्झौता कागजमै सीमित भएको छ। बजेट कार्यान्वयन तथा सेवा प्रवाह प्रभावकारी नभएपछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्त्री तथा मन्त्रीहरूले कर्मचारीसँग कार्य सम्पादन सम्झौता गरेका थिए, तर चालु आर्थिक वर्षको 6 महिना बित्दा समेत लक्ष्य अनुसार काम भएका छैनन्। शहरी विकास मन्त्री प्रभु शाहले जनता आवास कार्यक्रमको अवस्था चिन्ताजनक रहेको बताउनु भएको छ। शहरी विकास मन्त्रालयले गरेको कार्यक्रममा मन्त्री शाहले जनता आवास कार्यक्रममा प्रदेश सरकारको काम गराइले निराशा बनाएको बताउनुभयो। शेयर बजार परिसूचक नेप्से झण्डै 7 अङ्कले घटेको छ। दिनभरिको उतार चढावपछि बन्द हुने बेलामा नेप्से 6.81 अङ्कले घटेर 2466.92 बिन्दुमा झरेको हो। कारोबार सुरु भएको केही बेरमै नेप्से 2519 बिन्दुसम्म पुगेको थियो। आज बैंक, जलविद्युत, माइक्रो फाइनान्स र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर घटेको छ। पछिल्लो 24 घण्टामा देशभर 142 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 2,71,431 पुगेको छ। 24 घण्टामा 206 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,67,065 जना पुगेको छ। यस्तै थप 1 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2,031 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बागमती प्रदेश सरकारले रामेछापको खाडादेखि गाउँपालिका वडा नम्बर 3 डफकाको माझी गाउँमा निम्न आय भएका र घरबारी नभएका नागरिकलाई घर बनाइदिएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय र खाडादेवी गाउँपालिकाको संयुक्त लगानीमा एकीकृत नमुना बस्ती तयार भएको छ। एकीकृत बस्तीमा 42 वटा घर, सामुदायिक भवन, खेल मैदान लगायतका संरचना बनेका छन्। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले आउँदो वैशाखमा चुनाव हुने सम्भावना नरहेको बताउनु भएको छ। प्रदेश सभाको तेस्रो वार्षिक उत्सव कार्यक्रममा मुख्यमन्त्री राउतले प्रतिनिधि सभा विघटन चुनाव गराउनको लागि गरेको भन्ने कुरा सत्य नभएको दावी गर्नुभयो। सप्तरीमा सशस्त्र प्रहरीले 41 किलो गाँजा बरामद गरेको छ। हनुमाननगर कङ्कालिनी नगरपालिकाको वडा नम्बर 1 सकरदहीमा परालको थुप्रोमा लुकाएर राखेको गाँजा बरामद गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले कर्तव्य ज्यान मुद्दामा फरार रहेका एकजनालाई 13 वर्षपछि पक्राउ गरेको छ। धनुषाको जनकपुर उपमहानगरपालिका 21 का शङ्कर शाह सुडीलाई महोत्तरी र धनुषाको सिमानामा पर्ने सडकबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। ट्राफिक जरिवाना अनलाइनबाटै भुक्तानी गर्न सकिने व्यवस्था सुरु भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक जरिवाना अनलाइन भुक्तानीको उद्घाटन गर्दै अनलाइनबाटै भुक्तानी गर्न सकिने व्यवस्था सुरुवात गरेको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख जनक भट्टराईले बैंकमा पुगेर जरिवाना तिरी भाउचर लिएर ट्राफिक कार्यालयमा आउनुपर्ने अवस्थाको अन्त्य भएको बताउनु भयो। प्रहरीले राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय बाँकेमा कार्यरत सहायक सूचक प्रवीण थापा मगरको हत्यामा संलग्न 7 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। बझाङमा 1 थान भरुवा बन्दुक र एउटा मारेको कालिजसहित 2 जना पक्राउ परेका छन्। 26 पाथीभरा गाउँपालिका वडा नम्बर 3 का गणेश खवार र निमु खवार पक्राउ परेका हुन्। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा सडक बन्द हुने गरी भइरहेका प्रदर्शन तथा दलहरूले आह्वान गर्न थालेको आम हडतालका विषयमा तपाईले सामाजिक सञ्जाल ट्विटरमा व्यक्त गर्नुभएका विचारलाई समेटेका छौं। सर्वेश शर्मा लेख्नुहुन्छ, आम हडताल कुनै बाध्यता होइन। यसले न प्रधानमन्त्रीलाई दबाव दिन्छ न राष्ट्रपतिलाई। हुन त नेकपाकै आन्तरिक लडाईले यो अवस्था निम्त्याएको हो। जति बचाउ गरे पनि गलत सधैँ गलत नै हुन्छ। विवेक श्रेष्ठ लेख्नुहुन्छ, आज ओली समूहले गरेको मोटरसाइकल र्यालीले बाटो छेक्दा बिरामीलाई रगत बोकेर अस्पताल जाँदै गरेको म बाटोमै तडपिएँ। भोलि त हडताल नै रे। कतिको गाँस खोसिन्छ। पर्सि फेरि राज्य सत्ताले नै सडकमा मान्छे ल्याएपछि परीक्षा दिन कसरी पुग्नु भन्ने चिन्ता छ। अब त देशमा राजनीतिक स्थिरता होला र सहज जीवनयापन होला भनेको दलहरू फेरि पुरानै नियतिमा फर्किए। गाली पनि खै कुन शब्दले पो गरौँ र।
राघवजीले लेख्नु भएको छ, भोलि प्रचण्ड नेपाल समूहको आम हडताल छ, पर्सि ओली समूहको शक्ति प्रदर्शन। ओली समूहका मान्छेहरू भोलि काठमाडौँ आउन खोज्छन्, रोक्नेले उनीहरूलाई रोक्न खोज्छन्। अब भन्नुहोस्, यस्तो स्थितिले देशलाई कतातिर लैजान्छ? देशमा जे नहोस् भनेको त्यही भइरहेको छ। वीर खर्के ट्विट ह्यान्डल भएका साथीको प्रतिक्रिया छ, सडकमा पुगेकालाई सबै कुरा ठिक, सक्ने भए जेल हाल्नु नि सरकारले। हुन त सरकार नै सडकमा प्रदर्शन गर्न आइसकेको छ, कुन दिन सरकारले नै आम हडताल घोषणा गरिदिन्छ भन्ने डर लाग्न थाल्यो। जनार्दन सुवेदीले लेख्नु भएको छ, नेपाली नागरिक र नेपालको अर्थतन्त्रलाई माघ 22 गते आम हडतालले गर्ने कुनै एक मात्र फाइदा बताइदिनुहोस् त। यदि छैन भने आखिर किन बन्द र आम हडताल महोदय? अनि रोहित दाहालको प्रतिक्रिया छ, शासकलाई सजिलो, नागरिकलाई असुविधा मात्र हुने आम हडताल, बन्द जस्ता कार्यक्रम अब पनि गर्नु भनेको आयोजकमा सृजनात्मकताको अभाव हो अनि वरिपरिकाहरूबाट मात्रै मागेको सल्लाहको परिणाम। एउटाले गरेको गल्तीको विरोध गर्दा अर्को ठूलो गल्ती हुन हुन्न। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। नेपाल दर्पणमा अब विदेशको खबर। म्यानमारमा सत्ता कब्जा गरेको सैनिक सरकारले निर्वाचित नागरिक नेत्री आङ सान सुची विरुद्ध विभिन्न अभियोग दर्ता गरेको छ। सुची विरुद्ध आयात निर्यात कानूनलाई तोडेको र गैर कानूनी रूपमा सञ्चार उपकरणहरू कब्जा गरेको आरोप लगाएको बीबीसीले जनाएको छ। प्रहरीको प्रमाण अनुसार सुचीलाई आउँदो फेब्रुअरी 15 सम्म हिरासतमा राखिनेछ। अहिले आङ सान सुचीलाई कहाँ राखिएको छ भन्ने स्पष्ट नभए पनि उहाँलाई राजधानी नेपितमा रहेको सुचीकै निवासमा राखिएको बताइएको छ। यस्तै म्यानमारका राष्ट्रपति विन्टलाई पनि कोरोना महामारीका क्रममा सभामा प्रतिबन्ध लगाएको नियमको उल्लङ्घन गरेको आरोप लगाएको छ। सैनिक कुपछि म्यानमारमा 1 वर्षका लागि सङ्कटकाल घोषणा गरिएको छ। गएको नोभेम्बर महिनामा भएको चुनावमा सुकीको पार्टी नेसनल लिग फर डेमोक्रेसीले सरकार गठन गर्ने बहुमत प्राप्त गरेको थियो। सेनाले यो चुनावमा धाँधली भएको आरोप लगाउँदै आएको छ। नयाँ निर्वाचित तल्लो सदनको पहिलो पटक गएको सोमबार बस्ने तयारी भएका बेला सेनाले नेत्री आङ सान सुची सहितका नेताहरूलाई हिरासतमा लिएको थियो। नेपाल दर्पणमा अब केही खेल खबर। राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आज भएका खेलमा त्रिभुवन आर्मी क्लब र विराटनगर महानगरपालिका विजयी भएका छन्। आज आर्मीले चौदण्डीगढी नगरपालिका उदयपुरलाई 12-0 गोलले हरायो। एन्फा कम्प्लेक्स 7 बाटोको मैदानमा भएको खेलमा चौदण्डीगढीलाई 12 गोलले हराउने क्रममा आर्मीकी शर्मिला थापा एक्लैले 5 गोल गरिन्। यस्तै सपना लामाले 2 तथा कप्तान अञ्जली वाइबा, हेमा चौधरी, विमला विक र रश्मि घिसिङले 1-1 गोल गरे। आजको जितसँगै आर्मीले 6 खेलमा 13 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा पुगेको छ। चौदण्डीगढीले भने अहिलेसम्म 1 खेल पनि जितेको छैन। आज अर्को खेलमा विराटनगर महानगरपालिकाले नेपाल पुलिस क्लबलाई 1-0 गोलले हराएको छ। विराटनगरको लागि पार्वती घलेले गोल गरिन्। आजको जितसँगै विराटनगरको 10 अङ्क भएको छ भने पुलिसको 8 अङ्क मात्रै रहेको छ। फुटबलकै अर्को प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5वटा खेल हुँदैछन्। शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले राति 12:15 बजे बर्नलीसँग खेल्दैछ। यस्तै लेस्टर सिटीले फुलह्यामसँग खेल्दैछ। आज विजयी भएमा लेस्टर 43 अङ्कका साथ तेस्रो स्थानमा पुग्नेछ। राति 1 बजे एभर्टन र लिड्सले खेल्नेछन् भने 2 बजे एस्टन भिल्ला र एभर्टन तथा लिभरपुल र ब्राइटनले खेल्नेछन्। आजको खेल जितेमा लिभरपुल तेस्रो स्थानमा पुग्नेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। विरोधकै बीच संवैधानिक आयोगका 32 जना पदाधिकारीको शपथ। अख्तियारका आयुक्त गणेश जोशीद्वारा राजीनामा। आज शपथ लिनलाई काम गर्न रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट। सृजनात्मक आन्दोलन छाडेर दलहरू फेरि पनि बन्द हडतालमा। जनजीवनमा असर पार्ने भन्दै चौतर्फी विरोध। चुनावका लागि निर्वाचन आयोगद्वारा सरकारसँग 7 अर्ब 7 करोड रुपियाँ बजेट माग। मितव्ययी भएर खर्च गर्ने भनाई। म्यानमारकी नेत्री आङ सान सुची विरुद्ध अभियोग दर्ता। आयात निर्यात कानून तोडेको र गैर कानूनी रूपमा सञ्चार उपकरण कब्जा गरेको आरोप। र राष्ट्रिय महिला फुटबलमा त्रिभुवन आर्मी र विराटनगर महानगरपालिका विजयी। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिचिमिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।